नमस्कार एडभान्स एजुकेसन स्कुलमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार असी अनुसार कक्षा दसको विज्ञान तथा प्रविधि विषयको एकाइ दश तरङ वेब पाठको अभ्यासलाई सल्भ गर्नेछौँ आज यो तेस्रो खण्ड हो दोस्रो खण्ड अन्तर्गत हामीहरूले प्रश्न नम्बर चारमा रहेका प्रश्नमा प्रश्न नम्बर धसम्मलाई सल्भ गरिसकेका छौँ यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ दिइने आई बटनबाट गएर हेर्न सक्नुहुनेछ साथै दुईटै भिडियोको लिङ्क भिडियो डिस्क्रिप्सन बक्समा प्राप्त गर्नु हुनेछ आजको क्लासमा हामीहरू प्रश्न नम्बर नौबाट सुरुवात गर्नेछौँ प्रश्न नम्बर चारका सोल्युसन गरेको थियौँ त्यसको नौबाट सुरुवात गर्नेछौँ ध अगाडिका सबै प्रश्नहरूको सोल्युसन तपाईँले दोस्रो खण्डमा पाउनुहुनेछ भने प्रश्न नम्बर एक दुई तिनको त पहिलो खण्ड तपाईँलाई थाहा होला अनि अब यसपछिको भिडियोमा म न्युमेरिकल ल्याएर उपस्थित हुनेछु यो पाठको नाम तरङ राखिए तापनि यो पाठको नाम के हो त हो गुड प्रकाश हो त्यसैले यो कुरालाई बुझ्नु होला सुरु गरौँ आजको क्लास प्रश्न नम्बर चारमा भनेको थियो तलका प्रश्नको उत्तर लेख्नुहोस् यस अन्तर्गत हामीले कदेखि ध नम्बरसम्मका धेरै प्रश्नहरूको सोल्युसन अघिल्लो भिडियोमा गरिसकेका छौँ उक्त भिडियोको लिङ्क भिडियो डिस्क्रिप्सन बक्स नभए यहाँ यहाँदेखि आई बटनमा गएर हेर्न सक्नुहुनेछ आज चाहिँ हामीहरू नम्बरबाट प्रश्न नम्बर चारमा रहेका न नम्बरदेखि ह छेसम्म छन् ती सबै प्रश्नहरूको सोल्युसन गर्नेछौँ प्रश्न नम्बर नौमा भनेको छ दिएका चित्र उत्तर पुस्तिकामा सारेर किरण चित्र पुरा गर्नुहोस् यी चित्रहरू छन् नि यी चित्रहरू यी चित्रहरूलाई हामीले उत्तर पुस्तिकामा सारेर उत्तर किरण दिएका चित्र पुरा गर्ने हो अब यहाँ यस्ता तलसम्म हुन्छ अलि बाङ्गो हुन्छ यी सबै थाहा छ हामीलाई भने त्यसलाई पुरा गर्ने मात्र हो मैले खासै यहाँ यिनीहरूमा बुझाउनु पर्ने कुरा त केही छैन किनकि यी चित्रहरूको यति उही त यति धेरै लामो अभ्यास यसमा चित्रलाई बुझाउँदाखेरि भिडियो धेरै लामो हुन्छ त्यसैले मैले यिनीहरूको सोल्युसन यहाँ राखिदिएको छु सर तपाईँले यहीँ देख्नुभएको छ यस प्रकार अ आ इ यिनीहरूको पुरा गरेर दिएको उत्तर यहाँ छ र यी त्यसपछि अर्को यो ए यसपछि अ आ इ इ उ अआ सरी ऊ नै हुन्छ तर यहाँ के छ त अ आ इ इ ऊ पनि हुनुपर्ने हो यहाँ पनि ऊ पनि हुने हो ए भएको रहेछ त्यसलाई सच्याउनु होला तपाईँले प्रकारले बनाउन सक्छौँ यस प्रकारले मैले पुरा गरिदिएको छु मैले यसमा खासै टाइम वेस्ट गर्दिनँ तपाईँले यसलाई पुरा गरेकोलाई कपीमा राम्रोसँग बनाउनु होला पेन्सिल युज गर्नु होला धेरै राम्रो हुन्छ अनि डट दिएको ठाउँमा तपाईँले भन्दा राम्रो स्केल युज गरेर अनि त्यसपछि डटलाई उ गरेर अलिकति अलिक डट गर्दा पनि डट सानो ठिक होइन अलिकति यति यत्ति यत्ते हो यसरी गर्दा राम्रो हुन्छ राम्रो बनाउनुलाई कसरी बनाउने कसरी कोर्ने सबै कुराको भिडियो म पछि सिकाउनेछु अहिलेको लागि भने अब हेर्दैछौँ अर्को प्रश्न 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 नम्बर पवा भनेको छ चित्रमा देखाएका लेन्सका प्रकाशका लेन्सका प्रकाशमा लागु हुने तथ्य किरण चित्रसहित उल्लेख गर्नुहोस् भनेको छ अब हामीले चित्र हेर्नु पऱ्यो एक दुई तिनवटा चित्र छन् यसमा के छ भनेपछि तपाईँले हेर्नुभएको छ नि तपाईँको जोमेट्री बक्समा एउटा यस्तै गोलो हुन्छ त्यसपछि गोलो भएर त्यहाँ अलिकति त्यो अर्कै खालको सर्कल अनि त्यसपछि एउटा बिड हुन्छ नि हात्ती समात्ने त्यस्तै हुन्छ नि हो त्यसले आगो त्यो त्यो तपाईँले त्यसरी घाममा राख्नुभयो भने त्यसमा तँले पेपर राख्नुहोस् त्यो जल्छ हो त्यो प्रकाशको हो त्यस सम्बन्धी तथ्य र अर्को हामीले न जस्तै किताब हो तपाईँले अनि अर्को यसले हेर्नुभएको छ यसको नाम के हो खै अहिले लेखेको हुँदा उत्तरमा मैले यसले हेरेपछि ठुला अक्षर देखेका छन् यो त्यसपछि हामीले यहाँ छु नि जुन यो ढोकाको हो त्यसबाट हेरेका छौँ भित्र के भइरहेको छ अर्थात् यहाँबाट बाहिर पनि हेरेको हुनसक्छ के भएको छ त्यो हेरेको चित्रको बारेमा तपाईँले थाहा पाउनुभयो अब उत्तर यस प्रकारले खेल्छु प्रश्नमा देखाएका चित्रहरूमध्ये पहिलो र दोस्रो कन्भेक्स लेन्सको प्रयोग गरिएको हुन्छ भने तेस्रोमा कन्भेक्स कन्भेक्स र कन्के दुवै प्रकारको लेन्स प्रयोग गरिएको हुन्छ यो एक र दुई छ नि चित्रमा कन्भेक्स लेन्सको प्रयोग गरिएको गरी हुन्छ भने यो छ नि यसमा कन्भेक्स र कन्केप दुईटै लेन्सको प्रयोग गरिएको हुन्छ यति बुझ्यौँ अब हामीहरूले यिनीहरूलाई कुन तथ्य लागु हुन्छ चित्रसहित व्याख्या गर्नुपर्ने छ धेरै लामो उत्तर हुने हो है यसको एक दुई तिनवटा चित्र छन् त्यसैले अब पहिलो चित्र यस प्रकारले छ यो पहिलो चित्रको व्याख्या यस प्रकारले गरेको छु यो कस प्रकारले देखिन्छ कस्तो देखिन्छ तपाईँले यहाँ चित्रबाट बुझ्न सक्नुहुन्छ म पढ्छु त्यसपछि यसलाई केही कुरा भन्छु पहिलो चित्रमा टाढाबाट आएका सूर्यका प्रकाशका किरणहरूलाई कन्भेक्स लेन्सको प्रयोग गरी यसको फोकसमा केन्द्रित गरी उक्त फोकसमा सेतो कागज राख्दा सेतो कागज केही क्षणपछि बल्न सुरु गरेको देखाएको छ कन्भेक्स लेन्सको अनन्तबाट यो अनन्त है अनन्तबाट आएका सूर्यका किरणहरू यसबाट छिर्दा यसको फोकसमा केन्द्रित गर्छ लेन्सको फोकसमा प्रकाशका साथै यसमा रहेका ताप पनि केन्द्रित हुने हुँदा लेन्सको फोकसमा राखिएको कागज रा, डढेर डढेको हुन्छ अर्थात् डढेर जल्छ त्यो त्यहाँ आगो बल्छ पछि यसरी बनाउन सक्छौँ यो यस प्रकारको यो प्रकाशको छ नि यसलाई हामीले यस प्रकारले किरण रेखाचित्रमा यस प्रकारले प्रस्तुत गर्न सक्नु यहाँ टु एफ टु एफ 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 है यो भनेको के छ पहिला सबभन्दा पहिला बुझ्नु पऱ्यो वस्तुलाई के छ त अनन्त छ यहाँ अनन्तबाट आएका प्रकाशका किरणहरू छन् है अब दोस्रो चित्र र तेस्रो चित्रको व्याख्या अर्को स्लाइडमा गरेको छु सुरु गरौँ है ल दोस्रो चित्रमा हात हाते लेन्सलाई म्याग्निफाइङ ग्ला ग्लासको रूपमा प्रयोग गरिएको छ म्याग्निफाइङ ग्लासलाई अक्षर पढ्न प्रयोग गर्दा किताबलाई किताबलाई याफ र ओ बिचको बिचमा राख्नुपर्छ यसरी बन्ने किताबको अक्षरको आकृति अवास्तविक सुल्टो वा ठुलो वस्तुकै दिशामा बन्छ जुन यस प्रकारले बनाउन सक्छौँ है म्याग्निफाइ ग्ला ग्लास भनेको छ त्यसको लागि यो टु एफ टु एफ एफएफ यस प्रकारले यो यस प्रकारको भन्छ यसमा पनि के छ त कन्भेक्स नै छ त्यसैले तपाईँले यसलाई बुझ्नु होला अब तेस्रो चित्र तेस्रो चित्रमा ढोकामा मसिनो पालमा कन्भेक्स र कन्केभ लेन्स राखेर रा, बाहिरका मानिस र सुल्टो वस्तु प्रयोग गरिएको देखाएको छ यसरी दुवै प्रकारका लेन्सलाई प्रयोग गरिनुको प्रमुख कारण टाढासम्मको दृश्यलाई कदै कदै गर्न सक्नु पनि हो अब यहाँ देखिएको छ यसरी हेरेको छ यसबाट हेरिएर बाहिर के छ त्यो सानोबाट हेर्न सक्नु तपाईँले बुझ्नुभएको होला पक्कै पनि हामीले केही वस्तुलाई ए हामीले यताबाट हेर्दा तर हामीले तपाईँ ढोकाभित्र हुनुहुन्छ भने ढोका थोरै खुल्ला गर्नुहोस् ढोका थोरै खुल्ला गरेपछि तपाईँले हेर्दाखेरि बाहिरको सबै देखिन्छ है तर तपाईँले बाहिरबाट त्यहाँ ढोकामा हेर्नुहोस् तपाईँले भित्र केही देख्नुहुन्न केही पनि देख्नुहुन्न ढोका पुरै खुल्ला छ भने त अब देखिने ठाउँ देख्छ तर तपाईँले ढोका थोरै मात्र खुल्ला गर्नुभयो भने बाहिरबाट हेर्नुभयो भने केही देखिने भित्रबाट हेरेर चाहिँ केही देखिन्छ चा। अब त्यसै अनुसार तपाईँले बुझ्नु पर्यो यहाँबाट ए आँखाले हामीले आँ यहाँबाट हेरिरहेका हुन्छौँ तर यहाँ कन्भेक्स लेन्स प्रयोग गरिएको छ त्यसपछि यहाँ कन्केभ लेन्स प्रयोग गरिएको छ यहाँ इमेजमा यो मानिस देखेको यस प्रकारले हेऱ्यो बेला हामीले बाहिरको सबै देख्छौँ तपाईँले सानो झ्यालबाट सा हेर्दाखेरि बाहिरको त्यता त्यतापट्टिको देखिने सबै चिज देख्नुहुन्छ तर तपाईँले त्यहाँ उता त्यसको दस पन्ध्र मिनट मिटर टाढा टाढा गएर टाढाबाट हेर्नुहोस् झ्यालको एउटा झ्याल खुल्ला छ भने त्यहाँ तपाईँले पुरै केही देख्नुहुन्न है त्यसैले यहाँ यस प्रकारको ऊ हुन्छ यसमा फोकस त कन्भेक्स लेन्स प्रयोग गरिन्छ कन्के कन्भेक्स कन्केप दुइटै प्रकारको है अब हेर्दैछौँ नेक्स्ट प्रश्न अर्थात् प्रश्न ख दिएको चित्रमा एउटा त्रिभुजीय मा प्रकाश किरणको विच्छेदन देखाएको छ उक्त विच्छेदन मा हामीले किरण चित्रका आधारमा सही सोधिएका प्रश्नको उत्तर लेख्नु छ यो यस प्रकारको एक्स पाइ नाम दिएको छ एउटा फिरिजमा छ यसमा प्रकाशका किरण किरणको विच्छेदन देखाएको छ यो चित्रका आधारमा हामीले नाम प्रश्नको उत्तर छ तलका प्रश्न नम्बर अमा सोधेको छ एक्स र वाइले कुन कुन रङको प्रकाश तरङलाई जनाउँछन् एक्स नै यो एक्स र वाइले कुन प्रकारको उत्तर एक्सले बैजनी र वाइले रातो रङको प्रकाश किरणलाई जनाउँछ यो तपाईँले बुझ्नु पर्यो एक्स भनेपछि यो यहाँ भयो एक्स भइजने र यो पहिला रेट हुन्छ है त्यसपछि यो कुरालाई बुझ्नुभयो त्यसपछि कुन रङको प्रयोग गरिन्छ एक्स र वाइ अब हामीलाई आम आमा सोधेको छ प्रकाश प्रिज्मबाट बाहिर आउँदा एक्स बढी बाँगिनु र वाइ कम बाँगिनुको कारण के हो एक्स बढी बाँगिएको छ र वाइ कम बाँगिएको छ किन होला भनेर सोधेको छ एक्स प्रकाशको किरणको तरङ लम्बाइ वा बेस सबभन्दा कम हुने भएकाले फ्युजबाट बाहिर आउँदा ब यो बढी बाँगिन्छ त्यसै गरी वाइ प्रकाशको किरणको तरङ लम्बाइ वा बेग सबभन्दा बढी हुने भएकाले फ्युजबाट बाहिर आउँदा यो कम बाँगिन्छ यसरी लेख्न सक्छौँ कारण पनि अब अरू पनि सोधेको छ यहीसँग सम्बन्धित अब चित्र तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है किताबबाट म अगाडि बढ्छु प्रश्न नम्बर ब बो, प्रश्न नम्बर बमा भनेको छ विच्छेदन भएको प्रकाशलाई पुनः सेतो प्रकाशका प्रकाशमा रूपान्तरण गर्न सकिन्छ कसरी भनेको छ भएको प्रकाशलाई पुनः सेतो प्रकाशमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेको छ उत्तर पृथ्वीबाट विचेदन भएको प्रकाशलाई पुनः सेतो प्रकाशमा रूपान्तरण गर्न दुईवटा हुबहु एकनाशका पिरिजमा लिएर पहिलोलाई सुल्टो र दोस्रोलाई पहिलोको नजिकै उल्ट्याएर राख्नु पर्छ यी दुई मध्ये पहिलो पिज्मबाट विचेदन भएका प्रकाशका सातवटा रङहरू किरणहरू रङका किरणहरू दोस्रो पिजमा प्रवेश गर्दा तिनीहरू पुनः संयोजन हुन्छन् दोस्रो पिजबाट बाहिर निस्केका प्रकाशका प्रकाशका पहिलो पिजमा प्रकाश पहिलो पिजबाट भित्र प्रवेश गर्ने प्रकाशको दिशासँग के हुन्छ समानान्तर प्याल हुन्छन् यसरी हामीले लेख्न सक्छौँ प्रश्न नम्बर भ प्रश्न नम्बर भमा भनेको छ दुईवटा लेन्सको केन्द्रीकरण दूरी कर्मश बिस सेन्टिमिटर र माइनस बिस सेन्टिमिटर छ दुई लेन्सको किसिम उल्लेख गर्नुहोस् तीमध्ये कुन लेन्सले वस्तुलाई उक्त लेन्सबाट सोह्र सेन्टिमिटरमा राख्दा अवास्तविक र रा। वस्तुभन्दा ठुलो आकृति बनाउँछ उपयुक्त स्केल निर्धारण गरी किरण चित्र कोरेर व्याख्या गर्नुहोस् भनेको चाहिँ यसमा पनि किरण चित्र कोरेर व्याख्या गर्नुपर्ने छ एउटा प्लस ट्वेन्टी छ एउटा माइनस ट्वेन्टी छ केन्द्रीकरण दुरी सेन्टिमिटरमा छ है अब हामीले व्याख्या गर्छौँ अथवा उत्तर लेख्छौँ उत्तर प्लस बिस सेन्टिमिटर केन्द्रीकरण दुरी हुने लेन्स कन्भेक्स लेन्स र बिस माइनस ट्वेन्टी सेन्टिमिटर केन्द्रीकरण दुरी हुने लेन्स कन्केभ लेन्स हो तीमध्ये प्लस ट्वेन्टी सेन्टिमिटर केन्द्रीकरण दुरी भएको लेन्सले वस्तुलाई उक्त लेन्सबाट सोह्र सेन्टिमिटर तारा राख्दा अवास्तविक र वस्तुभन्दा ठुलो आकृति बनाउँछ त्यसको किरण रेखाचित्र यस प्रकारको छ तपाईँले देख्नुभयो यस प्रकारको छ यसलाई यस प्रकारले बनाउन सक्छौँ हामीहरूले टु एप टु एप टु त्यसपछि त्यसपछि सी टू यस प्रकारले बनाउन सक्छौँ यसको व्याख्या पछि गर्छु म माथि प्रश्नमा सोधिएका अवस्थामा कन्भेस लेन्समा वस्तुलाई ओ र यापको बिचमा राख्दा आकृतिका विशेषता निम्न हुन्छन् ओ र यापमा राख्दा आप, तू आप तू आकृतिका विशेषताहरू कस्तो हुन्छन् निम्न हुन्छन् के हुन्छन् निम्न नम्बर एक अब आकृति अवास्तविक अब हुन्छ अनि आकृति वस्तुकै दिशातिर बन्दछ अनि आकृति वस्तुभन्दा ठुलो बन्दछ र अन्तिममा आकृति सुल्टो बन्छ के काउने विशेषता थाहा पाउनु पऱ्यो कन्भेक्स र कन्केभ मध्ये है ल यसरी हामीले ले ले लेखेका छौँ किरण रेखाचित्र पुरा गरेका छौँ विशेषता पनि लेखेका ले छौँ र कुन वस्तु आवश्यक यस प्रकारले सोधेको भएकाले हामीले किरण रेखा चित्र पनि पुरा गरेका छौँ यो यस प्रकारले है किरण रेखा चित्र पनि पुरा गर भनेको छ यहाँ उपयुक्त स्केलको हामीले प्रयोग गरेर अब हामीलाई अर्को कुरा अवास्तविक र वस्तुभन्दा ठुलो आकृति बनाउँछ भनेको छ सोह्र सेन्टिमिटरमा राख्दा कुन लेन्सले त्यसलाई पनि बुझ्नुपर्ने छ दुई प्रकारका लेन्स छन् प्लस ट्वेन्टी सेन्टिमिटर प्लस माइनस ट्वेन्टी सेन्टिमिटरमा है कन्भेक्स र कन्केभमा अब यसरी लेखेका छौँ उत्तर पढ्नु होला एकचोटि तपाईँलाई एक तिन चारचोटि नबढेर चाहिँ यहाँ मैले पढाएर पढेर यहाँ मैले पढाएँ तपाईँलाई यसरी पढेको तपाईँले सुनेर सायद बुझ्न सकिँदा होइन तपाईँले तिन पढ्नु पढ्नुभयो भने अनि सजिलो हुनसक्छ है अब हेर्दैछु प्रश्न नम्बर म प्रश्न नम्बर ममा भनेको छ आँखामा निम्नलिखित भागका कार्य लेख्नुहोस् आँखामा निम्नलिखित भागहरू छन् अ आ इ इ उ ऊ हुनुपर्ने है यहाँ ए भएको रहेछ ऊ बनाउनु होला सिलियरी मांसपेशी कोर्निया लेन्स लेन्स आई रिस त्यसपछि नानी रेटिना यस प्रकारका छन् यिनीहरूको कार्यहरू लेख्दै भइदिँदैछ दुई दुई कार्य लेख्छु है एक एक लेख्दा पुग्छ तपाईँले धेरै छन् उत्तर अमा सिरिय सिलियरी अम, मांसपेशी छ यसको कार्य सिलियरी मांसपेशीको कार्यहरू नम्बर एक यसले आँखाको लेन्सलाई अब आवश्यकताअनुसार पातलो वा बाक्लो बनाउँछ नम्बर दुई यिनीहरू खुम्चिने वा तन्किने लेन्सको वक्रतासँगै केन्द्रीकरण दुईमा परिवर्तन परा परिवर्तन आउन मद्दत गर्दछ त्यसपछि अब आमा कोर्निया छ कोर्नियाको को कार्य कोर्नियाले प्रकाशलाई रेटिनामा केन्द्रित गर्दछ अर्थात् गर्न मद्दत गर्दछ यसले आँखामा एक मुख्य लेन्सको कार्य गर्छ त्यसपछि अब अर्को के छ त्यसलाई अरू बाँकी अर्को पेजमा छ है बाकी लेन्स छ लेन्सको कार्यहरू यसले क्यामेराको जस्तै कार्य गर्दछ त्यसपछि यसले कोर्नियाबाट आवर्तित प्रकाशका किरणहरू पुनः आवर्तित गरी रेटिनामा केन्द्रित गर्न मद्दत गर्दछ त्यसपछि अर्को यी आइसिस आइरिसका कार्य भनेको छ आइरिसको कार्य आइरिसले आँखाभित्र प्रवेश गर्ने प्रकाशका किरणलाई के गर्छ प्रका प्रकाशहरूलाई नियन्त्रण गर्दछ अनि त्यसपछि दुईमा आइरिसले आँखाको नानीको आकारलाई नियन्त्रण गर्छ त्यसपछि अर्को अब ऊ ऊमा नानी छ नानीका कार्यहरूमा उत्तर नानीको कार्यमा आँखाले को, को नानीले प्रकाशलाई आँखाभित्र पस्न दिन्छ त्यसपछि रेटिना छ रेटिनाका प्रमुख कार्यहरू रेटिनाको कार्यमा यसले प्रकाशको रङ वा चम्किलोपना छुट्याउन मद्दत गर्छ र अर्को यसले वस्तुको आकृति बनाउँछ यहां दुझी दुझी अब मैले यहाँ त्यहाँ ए लेखेको छ मैले यहाँ उ नै बनाइदिएको छु है सच्याएर यस प्रकारले हामीले कार्य लेख्न सक्छौँ दुई दुई कार्य लेखेको छु सबैको एउटा भएछ बुझ्नु होला त्यसलाई अनि यस प्रकारले लेख्न सक्छौँ अब हेर्दैछौँ नेक्स्ट प्रश्न प्रश्न नम्बर फ अर्थ सरी प्रश्न नम्बर ए प फ ब भ म ए यस पश्चात अहिले यहाँ कखर जस्तै के अ एक दुई नम्बर दिइदिएको भए स्पष्ट हुन्थ्यो नि अब त्यसै झन्झ्याटिलो अब तपाईँले त्यही पनि यति धेरै प्रश्न त्यसैले यी सबै प्रश्नहरू पढ्नुपर्छ है एमा भनेको छ कोर्नियामा चोटपटक लाग्दा देखिन सक्ने कुनै दुईवटा समस्याबारे लेख्नुहोस् कोर्नियामा चोटपटक लाग्दा देखिने देखिन सक्ने दुईवटा समस्या भनेको छ उत्तर कोर्नियामा कुर्नियाले प्रकाशलाई आँखाको रेटिनामा केन्द्रित गर्नका लागि मद्दत गर्दछ कोर्नियामा चोटपटक लाग्दा निम्न कार्यहरू निम्न समस्याहरू देखिन सक्छन् ए कोर्नियामा चोटपटक लाग्दा निम्न समस्या देखिन्छ नम्बर एक आँखा धमिलो हुने हुन्छ नम्बर दुई आँखाबाट आँसु आइ राख्ने र रा, रातो हुने हुन्छ अब प्रश्न नम्बर र रा, प्रश्न नम्बर भनेको छ एउटा कक्षामा बसेर शैक्षिक पार्टीमा लेखिएका अक्षर अवलोकन गर्दै गरेका विद्यार्थीले कक्षाको झ्यालबाट टाढाको वस्तु अवलोकन गर्दा आँखाको लेन्सको आकार तथा केन्द्रीकरण दूरीमा आउने परिवर्तनमा सिलियरी मांसपेशीको भूमिका व्याख्या गर्नुहोस् उत्तर सिलियरी मांसपेशीले अब मा यसको भूमिका लेख्ने यसको बारेमा के लेख्ने हामीले त्यति पुग्छ यसले आँखालाई के के मद्दत गर्छ कस्तो कुरा लेख्छ सबै कुरा लेख्ने हो म यस प्रकार लेखेको छु प्रश्नलाई पढ्नु होला एकचोटि सिलियरी मांसपेशी आँखाको लेन्सबाट पातलो वा बाक्लो बनाउने लचकदार मांसपेशी हो यसले प्रकाशका किरण रेटिनामा केन्द्रित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ यसले आवश्यकता अनुसार आँखाको लेन्सको आकार परिवर्तन गर्न मद्दत गर्दछ सिलियरी मांसपेशी फुक्दा वा चिदा आँखाको लेन्सको वक्रेताको केन्द्र आवश्यकता अनुसार परिवर्तन गर्दछ जसले गर्दा हामीले आँखाको लेन्सको केन्द्रीकरण दुरीमा परिवर्तन आई वस्तुको फोकसिङ गर्न सजिलो हुन्छ यस प्रकारले हामीले लेख्न सक्छौँ तपाईँले यसरी बुझ्नु भएको छ कक्षा यो अलिक यहाँ व्यावहारिक रूपमा लेखे तापनि यहाँ लेख्नुपर्ने सिलियरी मांसवेचीको भूमिका हो त्यसलाई लेखेका छौँ अब प्रश्न नम्बर ल प्रश्न नम्बर लमा भनेको छ दिएको किरण चित्रले जनाउने दृष्टि दोषका किसिम छुट्याउनुहोस् उक्त दृष्टि दोषका दुईवटा कारण सहित समाधानका उपाय लेख्नुहोस् अब तपाईँलाई थाहा छ दृष्टि अदूर दृष्टिकोण दूरदृष्टिकोण छ दृष्टि दोष छ तिन त हुन्छ है लेखौँ उत्तर चित्रमा देखाएको दृष्टिकोणको किसिम दूरदृष्टिकोण दूरदृष्टि हो यो दूरदृष्टि हो दुई प्रकारका छन् अदूर र दूरदृष्टि तर यो के हो त दूरदृष्टि हो दूरदृष्टिका कारणहरू निम्न छन् नम्बर एक नजिकको वस्तुको आकृति रेटिनाभन्दा पर बन्नु नम्बर दुई आँखाको लेन्सको केन्द्रीकरण दूरी आँखाको लम्बाइभन्दा लामो हुनु त्यसपछि दूरदृष्टि समाधानको उपाय यो समाधानको उपाय पनि लेख भनेको छ नि त उचित पावर भएको कन्भेक्स लेन्सको प्रयोग गरी यो कमजोरीको निवारण गर्न सकिन्छ अर्थात् यो कमजोरी हटाउन सकिन्छ यसरी हामीले लेख्न सक्छौँ अब ओ प्रश्न नम्बर ओमा भनेको छ कक्षाको यसलाई पनि ध्यान दिनु है व्यावहारिक छ तर यसमा हामीले लेख्नुपर्ने कुरा अर्कै नै हुन्छ कक्षाको एकजना विद्यार्थीलाई अगाडिको बेन्चमा बस्दा शैक्षिक का पार्टीमा लेखिएको अक्षरहरू स्पष्ट देख्ने र अन्तिममा बेस बस्दा चाहिँ धमिलो देख्ने अलि समस्या धमिलो देख्ने समस्या रहेछ अगाडि देख्दा चाहिँ स्पष्ट देखिने अगाडि बस्दा पहिलो ड्याक्समा बस्दा लास्ट ड्याक्समा बस्दा चाहिँ के धमिलो देखिँदो रहेछ उक्त समस्याका आधारमा तलका प्रश्नको उत्तर भनेको छ प्रश्न नम्बर अब भनेको यो कस्तो प्रकार यो कस्तो किसिमको दृष्टि दोष भनेको छ यो कस्तो प्रकारको त यो उक्त विद्यार्थीको नजिकको वस्तु स्पष्ट देख्ने तर टाढाको वस्तु स्पष्टसँग देख्न नसक्ने भएकाले यस्तो दृष्टि दोष भनेको के हो अधुर दृष्टि हो अधुर दृष्टि हो अब हामीले यो लेखेका छौँ आमा के सोधेको छ यस किसिमको समस्या देखाउने किरण चित्र पुरा गर्नुहोस् अथवा कोर्नुहोस् भनेको छ जुन किरण चित्र यस प्रकारको छ यस प्रकारले बनाउन सक्छौँ उसले अब हामीले बुझ्नु पर्यो अधुर दृष्टिको किरण रेखा चित्र त कोर्ने हो त्यही को को हो अब हामीले यसरी बुझ्ने हो कि नसक्ने भएकाले यस्तो यो अर्थात् यो कस्तो किसिमको दुर् दृष्टि दोष भनेको छ यो भनेको कस्तो हो त अधुर दृष्टि हो अर्थात् अधुर दृष्टि दोष हो अब अधुर दृष्टि दोषको के किरण रेखाचित्र कोर्ने ए कोरिदिएको छु यस प्रकारले यही नै हो अब प्रश्न नम्बर इ प्रश्न नम्बर इमा भनेको छ यसका दुईवटा कारण लेख्नुहोस् अधुदृष्टिका कारणहरू निम्न छन् नम्बर एक टाढाको वस्तुको आकृति रेटिन भन्दा अगाडि बन्नु नम्बर दुई आँखाको लेन्सको केन्द्रीकरण दुरी आँखाको लम्बाइभन्दा छोटो हुनु यसका दुईवटा कारण यी हुन् त्यसपछि अर्को यीमा भनेको छ यो समस्या समाधानका लागि प्रयोग हुने लेन्सको उक्त लेन्सको उक्त समस्या समाधानमा रहने भूमिका चित्र किरण रेखा चित्र सहित व्याख्या गर्नुहोस् भनेको छ यसमा चित्र बनाउनु पर्नेछ उत्तर उचित पावर भएको कन्केभ लेन्सको प्रयोग गरेर यो कमजोरी निवारण गर्न सकिन्छ कन्केभ लेन्सले टाढाको वस्तुलाई वस्तुबाट आएका समानान्तर प्रकाशका किरणहरूलाई आँखामा प्रवेश गर्नु पूर्व उक्त लेन्सबाट केही विकेन्द्रित गर्दछ विकेन्द्रित किरण आँखाको कुर्निया तथा लेन्सबाट आवर्तित भई रेटिनामा केन्द्रित हुँदा वस्तु स्पष्ट देखिन थाल्छ तपाईँले यस प्रकारले भएको छ अलिकति भनेको कन्केप लेन्सको प्रयोग गर्यो भने हामीले यो कमजोरीलाई हटाउन सक्छौँ पहिलो ड्याक्समा बसेपछि स्पष्ट देख्ने अनि लास्टेड एक्सबा वर्ष बसे बसेर हेरेपछि अहिले धमिलो देख्ने अर्थात् समस्या भएको मान्छेलाई के कन्केभ लेन्सको प्रयोग गर्ने यो लेन्सको प्रयोग गरेर त्यो कमजोरी हटाउन सकिन्छ यसले के के, के गर्छ है के के गर्छ कन्केभ लेन्सले टाढाको वस्तुलाई आए वस्तुबाट आएका समानतर प्रकारका किरणलाई आँखाबाट आँखामा प्रवेश गर्नु पूर्व उक्त लेन्सबाट केही विकेन्द्रित गर्छ विकेन्द्रित विकेन्द्रित किरण आँखाको कोर्निया तथा लेन्सबाट आवर्तित भई रेटिना केन्द्रित हुँदा रेटिनामा केन्द्रित हुँदा वस्तु स्पष्ट देखिन थाल्छ अब हेर्दैछौँ नेक्स्ट प्रश्न अर्थात् प्रश्न नम्बर स ओ लेखेका छौँ अब स मोटो स आयो आँखाको दूर दृष्टि समस्या समाधानका लागि प्रयोग हुने लेन्सको उक्त समस्या समाधानमा रहने भूमिका किरण चित्र सहित व्याख्या गर्नुहोस् भनेको छ उत्तर आँखाको दूर दृष्टि समाधानको लागि उचित पावर भएको चस्मा अर्थात् पावर भएको कन्भेक्स लेन्सको प्रयोग गर्न पर्छ कन्भेक्स लेन्सले नजिकको वस्तुबाट आएका किरण आँखामा प्रवेश गर्नु पूर्व उक्त लेन्सबाट केही केन्द्रित गर्छ ती किरण आँखाको कुर्निया तथा लेन्सबाट आवर्तित भई रेटिना केन्द्रित हुँदा वस्तु स्पष्ट देखिन थाल्छ यो दूरदृष्टि समस्या भएको लागि हो र त्यो अदुरदृष्टि समस्या भएको लागि हो अगाडि अघिल्लोको इमा लेखेको है अब हामीले यस प्रकारले बनाउन सक्छौँ त्यसको कन्भेक्स लेन्स छ यहाँ अब त्यो यस प्रकारको अब यो यस प्रकारको देखिन्छ आँखाको हाम्रो आँखाले हेर्ने बेला यस्तो देखिन्छ भन्ने कुरालाई यस प्रकारले बुझाएको यहाँ यसलाई पढेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है अब पेट काट्यो छ है स एकजना विद्यार्थीको बुझाइमा बाक्लो लेन्स भएको चस्मा लगाउने मानिसमा दृ दृष्टोषको असर पातलो लेन्स भएको चस्मा लगाउने मानिसकोमा भन्दा बढी हुन्छ भने रहेको छ उनको भनाइ यो रहेछ भने के उक्त बुझाइ सही रहेछ उपयुक्त तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ लेख्नु पऱ्यो उहाँको भनाइलाई हामीले खण्डन गर्नु पऱ्यो अर्थात् दोषको असर पातलो चस्मा पातलो लेन्स अर्थात् त्यो लेन्स भनेको एक प्रकारको चस्मा हो है मानिसले लगाउने भएको चस्मा लगाउने मानिसको भन्दा बढी हुन्छ अरे अब बाक्लो लेन्स भएको चस्मा लगाउने मानिसको भन्दा पातलो लेन्स लगाउने मानिस लगाउने बढी हुन्छ दृष्टि डिस्टिडोसको असर त्यो कुरा हो हामीले उत्तर लेख्नुपर्ने छ यस प्रकारले बाक्लो लेन्समा बढी सामर्थ्य र पातलो लेन्समा पा कम सामर्थ्य हुन्छ किनकि बाक्लो लेन्सको केन्द्रीकरण दूरी पातलो लेन्सको केन्द्रीकरण भन्दा के हुन्छ सानो हुन्छ लेन्स पातलो वा बाक्लो छनौट गरिनुको कारण उक्त लेन्सले केन्द्रित वा विकेन्द्रित गरेका प्रकाशका किरणहरू आँखामा प्रवेश गर्दा रेटिनामा केन्द्रित हुन्छन् र वस्तुको आकृति रेटिनामा नै बनोस् भन्ने र हो जुन मानिस मा दूर दृष्टि दोष बढी हुन्छ उसलाई चस्माको पावर सामर्थ्य पनि स्वाभाविक रूपमा बढी लाग्छ त्यसै अब कारण त्यस्तै कारणले जसले मोटो पावरको चस्मा लगाउँछ उसलाई दृष्टि दोष पनि दृष्टि दोष पनि पातलो चस्मा लगाउने भन्दा बढी हुन्छ तसर्थ उक्त विद्यार्थीको बुझाइ सही रहेछ है यसरी हामीले लेख्न सक्छौँ अब पातलो स स अन्तर्गत दृष्टि दोष समाधानका लागि चस्माको प्रयोग र कन्ट्याक्ट लेन्सको प्रयोग बीच तुलना गर्नुहोस् भनेको चस्माको प्रयोग र कन्ट्याक्ट लेन्सको प्रयोग यी दुईटा बीच तुलना गर्ने कसले राम्रो गर्छ यसबाट बुझ्न सक्नुहुन्छ तपाईँले दुइटैको उत्तिकै उत्तिकै जस्तो लागेको छ मलाई त यिनीहरूको तुलना हेरौँ है हामीले आँखाको दृष्टिदोष समाधानका लागि चस्मा वा कन्ट्याक्ट लेन्सको प्रयोग गर्न सक्छौँ तिनीहरू बिचको तुलना यस प्रकार छ नम्बर एकमा दृष्टिदो समाधानका लागि थोरै खर्च गर्न चाहने व्यक्तिले चस्मा र बढी खर्च गर्न चाहनेले कन्ट्याक्ट लेन्सको प्रयोग गर्नुपर्छ पैसा थोरै छ भने के गर्ने त चस्माको प्रयोग गर्ने र पैसा बढी छ अर्थात् त्यस्तै समस्या छ भने पनि कन्ट्याक्ट लेन्सको प्रयोग गर्ने यो भयो एउटा तुलना अर्को नम्बर दुई तुलना कन्ट्याक्ट लेन्स प्रयोग गर्नेले छिटो छिटो आँखाको पावर जाँच गर्नुपर्छ यो कन्ट्याक्ट लेन्स जो प्रयोग गर्छ नि उसले छिटो छिटो आँखाको पावर चेक गर्न जाने भने चस्माको प्रयोग गर्नेले अलि ढिलो जाँदा पुग्छ ढिलो गरी आँखाको पावर जाँच गर्न सक्छन् त्यसपछि तिन नम्बरमा कन्ट्याक्ट लेन्सलाई चस्मा भन्दा बढी हेरचाह हेरचाह चाहिन्छ कन्ट्याक्ट चा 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 चा। लेन्सलाई हामीले चस्मा भन्दा बढी हेरचाह गर्नुपर्ने हुन्छ त्यसपछि नम्बर चार कन्ट्याक्ट लेन्सको अनुचित प्रयोगले कोर्नियामा असर गर् असर गर्न सक्छ भने चस्माको चस्माले कोर्नियालाई असर गर्दैन अब कन्ट्याक्ट लेन्सको प्रयोग गर्यौँ भने हामीले हाम्रो कोर्नियालाई असर गर्न सक्छ तर चस्माले कोर्नियालाई असर गर्दैन अब यसबाट पनि बुझ्नुहुन्छ कुन युज गर्ने तपाईँको आँखा त्यति धेरै कमजोर छन् भने है अब त्यसपछि नम्बर पाँच उच्च पावरको लेन्सयुक्त चस्माबाट दायाँ बायाँ हेर्दा परिधि दृश्य बिक्रिए हुन्छ भने कन्ट्याक्ट लेन्स कुर्नियासँगै सर्ने भएकाले यस्तो समस्या आउँदैन अब यसलाई पनि बुझ्नु पऱ्यो पावरको लेन्स युक्त चस्माबाट दायाँ बायाँ हेर्दा परिधि दृश्य बिक्रिए हुन्छ भने कन्ट्याक्ट लेन्स कर्नियासँगै सर्ने भएकाले यस्तो समस्या आउँदैन त्यसपछि अर्को छ अन्तिममा चस्मा प्रयोग गर्न चाह नचाहनेले चस्माको प्रयोग गर्न नमिल्ने खेलकुद नखेल खेलकुद खेल्ने पावर र संलग्नता प्रयोग गर्नुपर्ने अवस्थामा कन्ट्याक्ट लेन्स उपयोग गरिन्छ अब तपाईँलाई थाहा छ यसको फाइदा बढी छ चस्मा प्रयोग गर्न तपाईँलाई साँच्चै चस्मा इन्ट्रेस्ट छैन त्यसपछि चस्माको प्रयोग गर्न चा प्रयोग गर्न नमिल्ने अवस्था छ भने अनि त्यसरी खेलकुद खेल्नेले अब खेलकुदमा चस्मा प्रयोग गर्दा अलिक अप्ठ्यारै हुन्छ है अलि अप्ठ्यारो हुन्छ त्यसैले अब खेलकुद भन्दा पनि अनि खेलकुदमा त्यस्तो खेल्नेले अनि पावर रहित सनलग्न सन् सनग्लास प्रयोग गर्नुपर्ने अवस्थामा कन्ट्याक्ट लेन्स प्रयोग गर्न उपयोगी हुन्छ यसरी हामीले चस्माको र कन्ट्याक्ट लेन्सको के गरेका गरे छौँ त तुलना गरेका छौँ यिनीहरूमा तुलना भनेको कसको उपयुक्त हुन्छ तुलना है यिनीहरूमा कसको उपयोग कुन उपयुक्त हुन्छ हाम्रो लागि भनेर त्यो तुलना हो यस प्रकारले लेखेका छौँ छवटा बुदामा अब हेर्दैछौँ प्रश्न नम्बर ह प्रश्न नम्बर हमा भनेको छ आँखाको दृष्टि सम्बन्धी समस्याको समाधानका लागि गरिने लेजर सर्जरी विधिबारे व्याख्या गर्नुहोस् उत्तर एक प्रकारको अल्ट्राभाइलेट लेज लेजर लेजर अर्थात् एक्सिमर लेजर प्रयोग गरेर कोर्नियालाई पुनः आकार दिई दिश हटाउन प्रक्रिया आँखाको लेजर सर्जरी हो आँखाको लेजर सर्जरी यसको सबैभन्दा बाहिरी भागको कोर्नियामा गरिन्छ लेजर सर्जरी गर्ने गर्न कोर्नियालाई पुनः आकार दिइन्छ यसरी पुनः आकार दिन कोर्नियाको छेउतिरको भागलाई चेप्टो र बिचको भागलाई केही माथि उठेको अवस्थामा राखिन्छ र रा दूर दृष्टिको समस्या के गर्न सकिन्छ त समाधान गर्न सकिन्छ अब हेर्दैछौँ अन्तिम प्रश्न परस्ता, प्रश्न नम्बर चार अन्तर्गत रहेको प्रश्न नम्बर छ मोतिबिन्दु भनेको के हो यसमा मोतिबिन्दुको लागि के भनेको छ मोतिबिन्दुको लागि इन्ट्राकुलर लेन्सको लेन्सले धेरै मुख्य भूमिका अर्थात् यो भूमिका यस इन्ट्राकुलर लेन्सले धेरै ठुलो भूमिका गरेको छ हाम्रो यहाँ नेपालकै वैज्ञानिक अर्थात् वैज्ञानिकसँगै हामीले वैज्ञानिक भनेर पनि चिन्नुपर्छ अब नेत्र रोगको विशेषज्ञ डाक्टर हाम्रो सन्दुक रोहितज्यूले उहाँ उहाँले के इन्ट्राकुलर लेन्सको उहाँले नै विकास गर्नुभएको है उहाँले नै यसको यसको विकास गर्नुभएको यसलाई उहाँले नै बनाउनु भएको अब हामीले मोतीबिन्दु भनेको के मोती मा, मा, ने, आ, हो त्यसको परिभाषा लेख्ने अनि मोतीबिन्दुको उपचारमा नेपालमा ने नेपालमा नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितले विकास गर्नुभएको इन्ट्राकुलर लेन्सको भूमिका लेख्नुहोस् भनेको छ जीव विज्ञानमा उनको धेरै फोकस थियो है बायोलोजीमा तपाईँले त्यो थाहै होला प्रायः पढ्नु नै भएको होला तपाईँले कतै अब हामीले सन्दुक रोहित भनेपछि तपाईँले चिन्नुपर्छ है अनि त्यसपछि इन्ट्राकुलर लेन्सको आविष्कार पनि उहाँले नै गर्नुभएको अर्थात् विकास उहाँले नै गर्नुभएको अब हामीले मोतीबिन्दुको परिभाषा है इन्ट्राकुलर लेन्सको परिभाषा अर्थात् यसको महत्त्व लेखौँ है उत्तर आँखाको लेन्सको धमिलोपनले आँखाको नानीमा देखिने हरानी रङको धब्बालाई मोतीबिन्दु भनिन्छ सन् उन्नाइस सय पन्चानब्बेमा नेपाली नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितले इन्ट्राकुलर लेन्स विकास गरेका थिए उक्त लेन्सको विकासपछि मोतिबिन्दुको उपचार पनि सरल र सस्तो भयो सरल पनि भयो र सस्तो पनि भयो जसअनुसार मोतीबिन्दुको शल्यक्रियाका लागि कोर्नियाको छेउबाट मसिनो पोहाल पारिन्छ उक्त पोहालबाट अल्ट्रासाउन्ड निकाल्न निकाल्न उपकरणलाई पठाई धमिलो लेन्स टुक्राइन्छ र भ्याकुम ट्युबको सहायताले ती टुक्राहरू बाहिर निकालिन्छ आँखाको प्राकृतिक धमिलो लेन्सको स्थानमा कृत्रिम रूपले सिलिकन वा एक्रेलिकन लिगबाट बनाएको इन्ट्राकुलस लेन्स प्रतिस्थापन गरिन्छ यसरी हामीले लेख्न सक्छौँ ले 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 इन्ट्राकुलर लेन्सको भूमिका है तपाईँले तिन चारचोटि यिनीहरूलाई पढ्नै पर्छ क्या अनि मात्र तपाईँलाई बुझ्न सजिलो हुन्छ त्यसपछि याद गर्ने तरिका त फेरि हुन्छ है यसरी हामीले प्रश्न नम्बर चारमा रहेका प्रश्नमा सबै प्रश्नहरूको उत्तर लेखेका छौँ तपाईँलाई के कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ ह छे तर ग्यास दुईटा अझै थपिदिएको भए ठ्याक्कै छत्तिसवटा क्वेसन हामी बुझ्ने थियो छे तर तर र ग्यास ग्याससम्म पनि थपिदिनु पर्ने थियो होला सायद अब यहाँसम्म नै छ हामीले धेरै उत्तरहरू लेखेका छौँ अघिल्लो भिडियोमा आधी छन् अहिलेको भिडियोमा आधी छन् पहिलो खण्ड अन्तर्गत प्रश्न नम्बर एक प्रश्न नम्बर दुई र प्रश्न नम्बर तिनमा छलफल गरिसकेका छौँ दोस्रो खण्ड अन्तर्गत प्रश्न नम्बर चारमा रहेका प्रश्नमा प्रश्न नम्बर दससम्म छलफल गरेका थियौँ भने प्रश्न नम्बर नौबाट आज सबै प्रश्नहरू सल्भ गरिसकेका छौँ प्रश्न नम्बर छसम्म अब प्रश्न नम्बर चारमा रहेका प्रश्नहरू अर्थात् प्रश्न नम्बर चारमा नै अब गणितीय समस्याहरू लेखिएको छ नि त्यहाँबाट हामीहरू प्रश्न चार चौथो खण्डमा सोल्युसन गर्नेछौँ आजको लागि पनि मैले यो क्लासको भिडियो यही अन्त्य गर्न चाहन्छु नयाँ पाठ्यक्रम दुई हजार असी अनुसारको कक्षा दसको विज्ञान विषयको इकाई दसमा रहेको तरङ अर्थात् प्रकाश पाठको सोल्युसनको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला तपाईँको दिन शुभ रहोस् धन्यवाद नमस्कार